पहिले उहाँहरूको फोटो रेडी आएर त्यसपछि अरू हामी कुरा गरौँला। यस चलचित्रका क्याप्टेनलाई पनि म बोलाउन चाहन्छु, फोटोमा उहाँ नछुट्नु होला भन्ने अपिल गर्यो। निर्देशक अनि योजनालाई म अगाडि आइदिन आग्रह गर्दछु हातमा डायरी बोकेर। अनिलजी त्यस्तै गरिकन अब चलचित्रका अरू प्राविधिकहरूको पनि म यहाँहरूलाई दिन आग्रह गर्दछु। अनि ब्याकग्राउन्ड म्युजिक प्लस म्युजिक डाइरेक्टर पनि हुनुहुन्छ यसमा इमान विक्रम शाह, इमानजीलाई पनि अगाडि आउन आग्रह गर्दछु। मतिथि हुनुहुन्छ, विशेष गरी पत्रकारलाई प्रमुख अतिथि बनाउने चलन बढ्दैछ, मेरो पनि पालो आउँछ। पनि अब हामी धेरै उहाँलाई मलाई लाग्छ एउटा फुलले उहाँलाई पनि स्वागत गर्नुपर्छ जस्तो लाग्छ, खादा लगाइदिएर। यो वीरेन दाईले नै यो कन्सेप्ट पुऱ्याउनु भएको हो, जुन अगाडि यहाँले एउटा प्ले टाइपको एउटा एक्टिङ देख्नुभयो सुटिङको, त्यो सबै उहाँकै देन हो। कुनै बेलामा दुई हमालको मात्र चर्चा हुन्थ्यो देशमा, एउटा राजेश शर्माको एउटा वीरेन्द्र हमालको, र वीरेन दाई पनि धेरै छाया पछाडि रहनुभएको छ, नाट्यकर्ममा रहनुभएको छ। प्रमुख अतिथि चलचित्र निर्देशक अनिलजी, उहाँसँगको फोटो सेसन भइसकेको छ अब सबैजनालाई म अगाडि रहेको अरू कलाकारहरूलाई छाडेर गरिसकेकी थिएँ कि म मुभी गर्दिनँ भनेर, किनभने म टेलिभिजनमा आफै पनि सञ्चारकर्मी, मलाई सञ्चार नै उपयुक्त हुन्छ जस्तो मलाई लागेको थियो। तर पछि आएर मैले के रियलाइज गरेँ भने सञ्चार अनि चलचित्र भनेको चाहिँ एकअर्काको परिपूरक हो जस्तो मैले फिल गरेँ। अनि पछि मैले क्रमशः एकदमै त्यही अनुसारको वातावरणहरू पाउँदै गएँ। त्यसपछि मैले रियलाइज गरेँ होइन, मैले मुभी गर्नुपर्छ, किनभने मेरो जति पनि मलाई मन पराउनु भएको मेरो दर्शक म्याम बाबु हुन्थ्यो, मलाई प्रेरणा दिनुहुन्थ्यो, उहाँले मलाई अझ धेरै प्रेरणा दिनुभयो कि छुटिनजी तपाईँले मुभी गर्नुपर्छ भनेर। अनि मेरो सिनियर्सहरूले पनि, मेरो राईहरू जो हुनुहुन्छ उहाँहरूलाई म भुल्न सक्दिनँ, उहाँले मलाई एकदमै राम्रो गाइड गर्नुभयो। त्यसपछि मैले मानसिकता परिवर्तन गरेर मैले डायरी गर्ने निर्णय गरेँ, यसको लागि श्रेय 100% जान्छ हाम्रो छेदिन गुरुङ, जो एकदमै राम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ, नोभेम्बर रेनको पनि भर्खर मात्र आएको उहाँको क्लासिक मुभीको, र थर्ड यो नम्बर थ्री लक्की थ्री भन्छ होइन, सो थर्ड चाहिँ लक्की अवश्य पनि हुनेछ सबैको लागि, छिरेन दाईको लागि पनि, हाम्रो लागि पनि। सो छिरेन दाईलाई म थ्याङ्क यू भन्न चाहन्छु। सो छिरेन दाई कहाँ हुनुहुन्छ एकदमै उहाँले नै मलाई इन्करेज गर्नुभएको छु कि दलित अनि नोभेम्बर रेनपछि चाहिँ अरू मुभी गर्नैपर्छ भनेर। त्यसपछि हाम्रो यो दुई वर्षको मेहनतपछि आज हामी फाइनली डायरीको प्रेस मिटमा छौँ, र निर्माण गर्ने कुरा चाहिँ कसरी भयो भने वाइ नट भोलि सधैँ नायिका भएर गर्न सकिँदैन, सो प्रोडक्सन डिरेक्सनपछि पनि लाग्नुपर्छ, त्यसको राम्रो कुराको सुरुवात किन आजदेखि नगर्ने त भनेर त्यसको सुरुवात मात्र गरेको मैले, हेर्दै जाउँ राम्रै हुन्छ होला। तपाईँले माया गरिदिनुहुन्छ मलाई थाहा छ, सो तपाईँहरूले माया गर्नुजेलसम्म म छेउथिन गुरुङ नवी मिडनको डली अब डायरीको जोयाको अझै राम्रो हुनेछ। सो अहिलेलाई धेरै म बोल्दिनँ, अन्त तपाईँहरूले के क्वेसन गर्न चाहनुहुन्छ एकछिनमा तपाईँहरूले हाम्रो डिरेक्टर हाम्रो जो हुनुहुन्छ सनीजी उहाँसँग पनि तपाईँले गर्न सक्नुहुन्छ। अन्त अहिलेको लागि पनि फेरि पनि यो चाहिँ म ह्यान्ड ओभर गर्दैछु हाम्रो सुब्रतालाई, सो थ्याङ्क यू भेरी मच, पक्कै पनि माया गरिदिनु होला, तपाईँहरूले सपोर्ट गर्नुभएको छ, छेउथिन गुरुङ तपाईँहरूको कारणले बनेको छ, सो तपाईँलाई धन्यवाद दिँदै यही साथ यही सपोर्ट चाहिँ सधैँ चाहन्छु, धन्यवाद। मलाई बोल्न नदिनु भनेको छ, मलाई बोल्न नआउनै पर्छ जस्तो लागिरहेको छ, आफ्नो बारेमा केही नभने पनि एक्सन कट मात्र भन्ने पनि हुन्छ। अनिललाई मैले भन्नुपर्दाखेरि अब दाइनी एउटा कन्सेप्ट चाहिँ छु दाइनी अनि स्क्रिप्ट पनि लेखेको उहाँले, त्यसपछि जब डाइरेक्सन गर्ने भन्ने कुराहरूमा आयो, त्यसपछि हामीले कसरी गर्ने भनेको हामी सबै टिम मेम्बर बसेर गऱ्यौँ। सो डाइरेक्टरमा त्यति नभनौँ, सो दाइनी पनि भनिहाल्नु तपाईँलाई, तपाईँ यहाँ एकदम हाम्रो साथ दिनुभयो र यसरी साथ दिँदै जानु होला, भविष्यमा पनि डेफिनेट धेरै यस्तो कुराहरू भइदि हुँदै गर्छ, खासै त मेरो ठाउँबाट भन्ने केही पनि छैन, धन्यवाद, थ्याङ्क यू। मेरो मनपर्ने एक्ट्रेस असाध्यै राम्रो काम गरेको थियो नयाँमा मनोज पनि सायद यहीँ छ, मलाई गाउने मान्छे पनि यही हो मनोजको जस्तै, र साह्रै राम्रो काम गरेको थियो। सो तिमीहरूकै अचानक मलाई भेट्न आउँदा दा यस्तो गर्ने भनेर भने मैले म सक्त भएँ, कसो मनाउँछ परिचय गराउँदाखेरि यस्तो यस्तो भनेर हामी नजिक भयौँ काम गरेछौँ, त्यसमा रिलिज परिचय भयो, स्क्रिप्ट मन पऱ्यो,
सेवा गर्ने इच्छा भयो, काम गर्ने इच्छा भयो र डाइरेक्टर मध्येमा अनिलजीले मलाई यति छुट दिनुभयो कि दाइ तपाईँको जीवनमा तपाईँले काम गर्नुहोस्, तपाईँले आफ्नो दुःख भएर काम गर्नुहोस्, सायद यस्तो डाइरेक्टर हुनुपर्छ भनेर जस्तो मलाई लाग्छ। हाम्रो राइटरज्यूले पनि दाइ तपाईँको अझै सजिलो हुन्छ काम गर्दाखेरि, तपाईँ सजिलो भएर काम गर्नुहोस् भनेर आनन्द आयो। त्यस्तै सनित एउटा राम्रो एउटा एक्टर, प्यासन भएको एउटा राम्रो एक्टर, मैले देखेको थिइनँ यस्तो एक्टर, मैले उसको मुखको अगाडि पनि भनेको होइन, तपाईँको अगाडि भनेको पनि होइन, मैले वर्षौँदेखि टिच गरिरहेको हो। यहाँ कतिपय यस्ता मेरो विद्यार्थीहरू पनि छन् जो आज थिएटरमा काम पनि गरिरहेको छ, अभिवेक राजन मेरो स्टुडेन्ट, र त्यसमध्येको म अहिलेको सबभन्दा जुनियर स्टुडेन्ट भनेको सनी, र सधैँ राम्रो काम गरेको छ, जस्तै कुशल, त्यसपछि राजु। मलाई लाग्छ यो सिनेमा राम्रो हुनेछ। डायरीको विषयमा भन्नुपर्दा त डायरीभित्र आफ्नो इमोसन्सहरू कस्तो लेख्छ मान्छेले, एउटा इमोसन छ त्योभित्र, आफ्नो मन परेको कुराहरू लेख्छ, बस त्यसैको शब्दहरू बाहिर आउने मात्रै एउटा इमोसन छ त्यसभित्र, त्यो भित्र तपाईँले सिनेमा गरेर तपाईँले थाहा पाउनुहुन्छ। काम गर्दाखेरि धेरै इम्प्रोभाइजहरू गरियो, धेरै काठसाडहरू पनि गरियो, धेरै राम्रो कामहरू गरियो, महिनौदेखि काम गरियो, हरेक दिन हामी इम्प्रोभाइज गर्छौँ, हरेक दिन हामी काम गर्छौँ, जसरी हामी काम गर्दै गर्छौँ। मलाई लाग्छ यो डायरी पक्कै सफल हुनेछ, यहाँले मन पराइदिनु हुनेछ। यति भन्दै सम्पूर्ण तपाईँहरूलाई पत्रकारज्यूहरूलाई धेरै धन्यवाद, यसरी तपाईँहरू आइदिनुभयो, र विशेष गरेर डायरीको टिम, त्यसपछि मेरो बहिनी सुदेव, मेरो हिरो सनी, मेरो अर्को सम्बन्ध सुबह हिरो अनिजी, र सम्पूर्ण विद्यार्थीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच।